यो 2080 मा शिक्षक तालिम अथवा शिक्षक पेशागत विकासका के कस्ता विधिहरू छन् त यो बारेमा हामी छलफल गर्छौँ है यो बारेमा हामी छलफल गर्छौँ अब यो शिक्षक पेशागत विकासका विधिहरू यो 10 वटा विधिहरू छन् शिक्षक पेशागत विकासका 10 वटा विधिहरू छन् 10 वटा विधिहरू है शिक्षक पेशागत विकासका विधिहरू कतिवटा छन् 10 वटा छन् एउटा सेवा प्रवेश तालिम रहेछ है एउटा सेवा प्रवेश तालिम रहेछ अर्को 1 महिने प्रमाणीकरण तालिम यो 1 महिने प्रमाणीकरण तालिमलाई पेशागत विकासका अतिरिक्त यसलाई शिक्षकको वृत्ति विकास भनेको बढुवासँग पनि सम्बन्धित गरेको कार्यक्रम हो 1 महिने प्रमाणीकरण तालिम अर्को शिक्षक मेन्टरिङ अनि छोटो अवधिको कस्टमाइज तालिम पाठ अध्ययन सुनिर्देशित सिकाइ कार्यमूलक अनुसन्धान सिकाइ सञ्जाल सहपाठी कक्षा अवलोकन र स्वमूल्याङ्कन गरेर 10 वटा विधिहरू पेशागत विकासका विधिहरू छन् यी विधिहरूमध्ये कतिपय विधिहरू कुनै विधि शिक्षा तालिम केन्द्रले मात्रै चलाउँछ कुनै तरिका स्थानीय तह अनि शिक्षा विकास समन्वय इकाइ र शिक्षा तालिम केन्द्रले चलाउँछ है र कतिपय कार्यक्रमहरू शिक्षक आफैले आफ्नो प्रयासमा चाहिँ पनि सञ्चालन गर्छ यी खालका कार्यक्रम छन् र यो कार्यमूलक अनुसन्धानलाई पनि शिक्षकको पेशागत विकासका साथसाथै यो वृत्ति विकाससँग सम्बन्धित गरेको छ शिक्षकको पेशागत विकासका साथसाथै यो वृत्ति विकाससँग पनि सम्बन्धित गरेको छ पेशागत विकासका साथै वृत्ति विकाससँग सम्बन्धित गरेको छ है यो पेशागत विकासका साथै के यो वृत्ति विकाससँग पनि सम्बन्धित गरेको छ भनेर बुझ्ने यति कुराहरू तपाईले शिक्षक पेशागत विकासका विधिहरूभित्र तपाईले यी 10 वटा विधिहरू उल्लेख गर्नुपर्छ 10 वटा विधिहरू अब यो सेवा प्रवेश तालिम भनेको के अब यो हरेकको बारेमा हामी छलफल गर्छौं तर यसमा पनि अलि बढी तपाईहरुले हेर्न पर्ने सेवा प्रवेश तालिम प्रमाणीकरण तालिम मेन्टरिङ यी अलि बढी महत्त्वपूर्ण छन् यद्यपि तपाईहरुले अब्जेक्टिभ क्वेशन सबैबाट सोध्न सक्ने चान्स रहन्छ अब पेशागत विकासको विधि कुन हो कुन होइन बाट हामीलाई प्रश्न सोध्ने गरिन्छ कुन हो कुन होइन पेशागत विकासका विधि कुन हो कुन होइन बाट हामीलाई क्वेशन सोध्न सकिन्छ अब सेवा प्रवेश तालिम भन्यो भने यो सेवा प्रवेश तालिम यसको पाठ्यक्रम शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ सेवा प्रवेश तालिम यसको पाठ्यक्रम शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विकास गर्छ यसै सेवा प्रवेश तालिमको पाठ्यक्रम कसले बनाउँछ भन्दा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले है सेवा प्रवेश तालिमको पाठ्यक्रम शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार गर्छ है भनेपछि यो सेवा प्रवेश तालिमको पाठ्यक्रम कसले तयार गर्छ भन्यो भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले बनाउँदछ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले बनाउँदछ यो सेवा प्रवेश तालिमको कुल अवधि कति हुन्छ त सेवा प्रवेश तालिमको कुल समयावधि कति दिन हुन्छ कुल समयावधि 30 कार्यदिन हुन्छ सेवा प्रवेश तालिमको कुल समयावधि कति हुन्छ 1 महिना हुन्छ अथवा 30 कार्यदिन हुन्छ 1 महिना हुन्छ अथवा 30 कार्यदिन हुन्छ 30 कार्यदिन हुन्छ अनि सेवा प्रवेश तालिमको कुल समयावधि कति हुन्छ भन्यो भने 1 महिना हुन्छ अथवा 30 कार्यदिन हुन्छ 30 कार्यदिन हुन्छ अब यो 30 कार्यदिनको तालिम मध्ये ध्यान दिनुस् है अब सेवा प्रवेश तालिमको पाठ्यक्रम कसले बनाउँछ तपाईहरु फेरि बुझ्नु होला यी केन्द्रले बनाउने पाठ्यक्रम शिक्षा तथा मानव स्रोत विकास केन्द्रले बनाउँछ यो तालिमको पाठ्यक्रम स्वीकृत गर्ने काम मात्रै परिषदले गर्ने हो
परिषदले पाठ्यक्रम बनाउने होइन, स्वीकृत गर्ने हो। तर कतिपय पाठ्यक्रम फेरि स्थानीय तहले नि बनाउन सक्छ अथवा चाहिँ प्रदेशले को शिक्षा तालिम केन्द्रले नि बनाउन सक्छ, त्यो तालिमको प्रकृति अनुसार है। अब यो सेवा प्रवेश तालिम यसको कुल अवधि 30 दिन छ। सेवा प्रवेश तालिमको कुल अवधि 30 दिन हुनेछ। त्यो 30 दिन मध्ये 15 दिन आम्ने सामने हुँदो रहेछ वा अनलाइन हुँदो रहेछ वा मिश्रित हुँदो रहेछ। त्यो 30 कार्य दिनको तालिम मध्ये 15 दिन आम्ने सामने हुँदो रहेछ अथवा अनलाइन हुँदो रहेछ वा मिश्रित हुँदो रहेछ। आम्ने सामने हुन्छ फेस टु फेस, अनलाइन हुन्छ वा मिश्रित विधिबाट। बाँकी 15 दिनको अवधि विद्यालयमा आधारित हुन्छ। बाँकी 15 दिनको अवधि त्यो विद्यालयमा आधारित हुन्छ। जुन 30 कार्य दिनको कुल तालिम मध्ये 15 दिन फेस टु फेस अथवा अनलाइन अथवा मिश्रित विधिबाट हुन्छ। हो, आम्ने सामने हुन्छ वा अनलाइन हुन्छ वा मिश्रित हुन्छ। त्यो मिश्रित विधिबाट त्यो 15 दिनको अवधि विद्यालयमा आधारित हुन्छ। बुझ्नुभयो? भनेपछि 30 दिनको तालिम मध्ये आम्ने सामने अनलाइन वा मिश्रितलाई ब्लेन्डेड भन्छ। त्यो विधिबाट 15 दिन र बाँकी 15 दिनको अवधि विद्यालयमा आधारित हुन्छ। बाँकी 15 दिनको अवधि केमा हुन्छ? त्यो विद्यालयमा आधारित हुन्छ। विद्यालयमा आधारित हुन्छ। त्यो सेवा प्रवेश तालिम प्रदेश शिक्षा तालिम केन्द्रमा समन्वय इकाइ र स्थानीय तह, यो तीनै तहमा सञ्चालन गर्न सकिन्छ। सेवा प्रवेश तालिम प्रदेश शिक्षा तालिम केन्द्र, समन्वय इकाइ र स्थानीय तह, यो तीनैबाट यो तालिम सञ्चालन गर्न सकिन्छ। भनेपछि सेवा प्रवेश तालिम कहाँ चल्ने भयो? शिक्षा तालिम केन्द्रमा, समन्वय इकाइमा र स्थानीय तह, यो तीनटा तहमा चाहिँ चल्न सक्दो रहेछ। शिक्षा तालिम केन्द्रमा, समन्वय इकाइमा र स्थानीय तह, यो तीनटा तहमा चल्न सक्दो रहेछ। तालिमको अभिलेख र प्रमाणीकरण गर्ने काम कसले गर्छ? त्यो तालिम केन्द्रले गर्छ। भनेपछि सेवा प्रवेश तालिम कहाँ चल्दो रहेछ भन्दा स्थानीय तहमा पनि चल्दो रहेछ, इकाइले पनि चलाउन सक्दो रहेछ, तालिम केन्द्रले पनि चलाउन सक्दो रहेछ। त्यसको अभिलेख शिक्षा तालिम केन्द्रमा हुँदो रहेछ। अवधि 30 दिन हुँदो रहेछ। 30 दिन मध्ये 15 दिन फेस टु फेस अथवा अनलाइन अथवा दुईटाको मिसाएर मिश्रित पद्धतिबाट हुँदो रहेछ। 15 दिन स्कुलमा हुँदो रहेछ। अब यो सेवा प्रवेश भनेको नयाँ नियुक्त शिक्षकलाई दिने हो। यसरी बुझ्नु। एकजना साथीले सोध्नुभयो सेवा प्रवेश तालिम पछि कुन तालिम दिइन्छ? सेवा प्रवेश तालिम पछि शिक्षक मेन्टरिङ दिइन्छ। है, सेवा प्रवेश तालिम पछि दिइने तालिम शिक्षक मेन्टरिङ दिने हो। सेवा प्रवेश तालिम पछि के दिइन्छ? मेन्टरिङ दिइन्छ। है, त्यो हिसाबले बुझ्ने। यो चाहिँ सेवा प्रवेश तालिम भनेर बुझ्ने। अब दोस्रो यो प्रमाणीकरण तालिम, यसलाई अलिकति बढी बुझ्नुहोस्। प्रमाणीकरण तालिम यो 1 महिना हुन्छ। प्रमाणीकरण तालिम 1 महिना हुन्छ। 1 महिना हुन्छ। प्रमाणीकरण तालिमको अवधि 30 दिन अथवा 1 महिना हुन्छ। कति हुन्छ? 30 दिन हुन्छ भनेर बुझ्ने। है, यो प्रमाणीकरण तालिम भन्छ यसलाई। यसलाई पेशागत विकास तालिम होइन, प्रमाणीकरण तालिम भन्छ। यो सर्टिफाइड ट्रेनिङ। पेशागत विकासका विधि त यी 10 वटा भयो। यो प्रमाणीकरण तालिमलाई दुईटा पाठसँग जोड्दो रहेछ। मैले अघि नै भने प्रमाणीकरण तालिमको लागि तपाईलाई थाहा छ शिक्षकको वृत्ति विकास गर्ने, शिक्षक बढुवा गर्ने प्रयोजन। शिक्षक बढुवामा त्यो प्रमाणीकरण तालिम लिए बापत 30 दिनको तालिम लिए बापत 3 अङ्क दिन्छ। है, प्रमाणीकरण तालिम बापत यसलाई 3 अङ्क दिइन्छ। प्रमाणीकरण तालिम लिए बापत 3 अङ्क दिइन्छ। यो त्यसलाई चाहिँ शिक्षकको पेशागत दक्षता अभिवृद्धिका साथै यो वृत्ति विकासको अवसरसँग पनि यसलाई आबद्ध गर्ने भनेको छ। यसलाई वृत्ति विकासको अवसरसँग पनि यसलाई के गर्ने? यसलाई आबद्ध गर्ने भनेको छ। यसलाई वृत्ति विकासको अवसरसँग पनि आबद्ध गर्ने भनेको बढुवासँग पनि यो आबद्ध गरेको रहेछ। यसलाई बढुवासँग पनि आबद्ध गरेर हेरेको रहेछ। है, केसँग? बढुवासँग पनि यसलाई आबद्ध गरेर हेरेको रहेछ भनेर बुझ्नु।
अब यसरी बुझ्नु पर्यो। अब यो तालिमको पाठ्यक्रमको विकास गर्ने काम यो केन्द्रले गर्छ। यो राष्ट्रिय कुरा भएको हुनाले यो बनाउने काम शिक्षा तथा मानव विकास केन्द्रले गर्छ। अब त्यो पाठ्यक्रम स्वीकृति गर्ने काम मात्रै कसले गर्छ? परिषदले गर्छ। बनाउने विकास गर्ने कुरा र स्वीकृत गर्ने कुरा फरक हो। विकास शिक्षा तथा मानव विकास केन्द्रले गर्छ। त्यो पाठ्यक्रम पाठ्य सामग्रीहरूको विकास प्रशिक्षण सामग्रीहरूको विकास गर्ने कुरा है। तर त्यसको स्वीकृति गरिदिने काम त्यो पाठ्यक्रमको स्वीकृति गरिदिने काम त्यो शैक्षिक जनशक्ति विकास परिषदले गर्छ भने बुझ्नु। त्यसो भने यो प्रमाणीकरण तालिम सञ्चालन गर्ने काम कसले गर्छ? यो प्रमाणीकरण तालिम सञ्चालन गर्ने काम शिक्षा तालिम केन्द्रले। यो कार्यक्रम मध्ये शिक्षा तालिम केन्द्रले मात्रै चलाउने मात्रै अरु कसैले होइन। शिक्षा तालिम केन्द्रले मात्रै चलाउने कार्यक्रम प्रमाणीकरण तालिम हो। अरु कार्यक्रममा शिक्षकका भूमिका छन्, स्थानीय तहका भूमिका होलान् अथवा इकाइका पनि भूमिका होलान्। तर यो प्रमाणीकरण तालिम सञ्चालन गर्ने काम त्यो मुख्य जिम्मेवारी त्यो शिक्षा तालिम केन्द्र हो। शिक्षा तालिम केन्द्रले त्यो प्रमाणीकरण तालिम चलाउँछ भनेर बुझ्नु। शिक्षा तालिम केन्द्रले त्यो प्रमाणीकरण तालिम चलाउँछ भनेर बुझ्नु पर्यो। यो सहभागीको छनौट यो प्रमाणीकरण तालिमका लागि सहभागीहरूको छनौट गर्ने काम प्रमाणीकरण तालिमका लागि सहभागीहरूको छनौट गर्ने काम कसले गर्छ? त्यो स्थानीय तहले गर्छ। प्रमाणीकरण तालिमका लागि सहभागीहरूको छनौट गर्ने काम त्यो सहभागीहरूको छनौट गर्ने काम कसले गर्छ? त्यो स्थानीय तहले गर्छ। स्थानीय तहले गर्छ। प्रमाणीकरण तालिमका लागि सहभागीको छनौट गर्ने काम स्थानीय तहले गर्छ। यो प्रमाणीकरण तालिम कति वर्षभित्र भन्दा शिक्षक सेवामा प्रवेश गरेको 5 वर्षभित्र हो। यो प्रमाणीकरण तालिम लिन पाउने व्यवस्था गरिने भनेको छ। शिक्षण सेवामा प्रवेश गरेको 5 वर्षभित्र त्यो प्रमाणीकरण तालिम पाउने व्यवस्था गरिनेछ भनेको छ। जुन शिक्षण सेवामा प्रवेश गरेको 5 वर्षभित्र त्यो प्रमाणीकरण तालिम पाउने व्यवस्था गरिने भनेको छ। प्रमाणीकरण तालिम पाउने त्यो खालको व्यवस्था गरिनेछ भनेको छ। ध्यान दिनुहोस्, सेवा प्रवेश तालिम र प्रमाणीकरण तालिमको तालिम अवधि 30 दिन हो। दुईटैको 30 दिन हो। प्रमाणीकरण तालिम र टिपिडीमा के फरक छ भनेर सोधेको छ। ध्यान दिनु होला। अब सेवा प्रवेश तालिमको त अब जसले तालिम चलाउने तिनीले गर्छन्, त्यसमा केही टेन्सन छैन। अब एकछिन तपाईहरु ध्यान दिनु होला। अब यो प्रमाणीकरण तालिम र टिपिडीमा के फरक छ? नामै छैन के साथीहरु। पहिला सुरुमा विद्यालय क्षेत्र सुधार योजनाको सुरु हुँदा जुन एसएसआरपी को बेला सुरुमा यसको नाम शिक्षक पेशागत विकास कार्यक्रम टिपिडी भन्थ्यो। पछि के भनियो भन्दा 72 सालदेखि र शिक्षक पेशागत विकास टिपिडीका विधि धेरै भए। पेशागत विकासका हो टिपिडी भनेको होल छाता भयो। त्यो छाता भित्र यी विभिन्न तालिम भयो। अहिले टिपिडी भनेको यो प्रमाणीकरण तालिम अन्तर्गत जुन विद्यालयमा गरिन्छ नि 15 दिन, त्यो 15 दिनका एक्टिभिटीहरु 7 थरीका एक्टिभिटी छन्। यो भोगिराख्न पर्दैन। अरु सबै एक्टिभिटीहरुलाई 2 दिन छ। त्यो पाठजना सहितको शिक्षण अभ्यासलाई 3 दिनको मान्यता दिएको छ। तपाई 15 दिन तालिमको रूपमा सिक्नुहुनेछ। 15 दिन स्कुल बेस्ड हुनुहुन्छ, स्कुलमा आधारित हुँदो रहेछ, विद्यालयमा आधारित काम गर्नुपर्ने छ। यो 7 प्रकारका काम हुँदो रहेछ। 7 प्रकारका काम हुँदो रहेछ। 7 प्रकारका काम के हुँदो रहेछ? कम्तीमा 10 वटा पाठजना सहितको अभ्यास शिक्षण गर्नुपर्ने रहेछ। त्यसलाई 3 दिनको मान्यता रहेछ। शिक्षण सुधार योजना बनाउनु पर्ने छ। कार्यमूलक अनुसन्धान गर्ने, पाठ अध्ययन अभ्यास गर्ने, त्यसलाई लेसन स्टडी प्र्याक्टिस भन्छ। सिकाइमा सूचना सञ्चार प्रविधिको उपयोग गर्ने, सम्बन्धित विषयमा पूरक सामग्रीको उपयोग गर्ने अनि सब नदोरिने गरी परियोजना कार्य गर्ने। यो कामका लागि 2 दिन र पाठजना सहितको अभ्यासका लागि 3 दिन गरेर 15 दिनको अवधि यसरी बिताउँदो रहेछ। यसरी बुझ्ने।
अब दुवै खण्डको तालिम केन्द्रले दियोस् त भन्नुभयो। फेरि के बुझ्नुहोस् भने केन्द्रले दियो कि दिएन त, केन्द्रले म्यानेज गरे हो नि साथीहरु। शिक्षा तालिम केन्द्रले यो म्यानेज गर्यो। 15 दिन शिक्षा तालिम केन्द्रले तालिम चलायो, उसैले काम लगायो स्कुलमा गर भनेर। फेरि तपाईँ त्यसरी बुझ्नु न मेरो साथीहरु, है यसरी बुझ्नु पर्यो, यो तरिकाले बुझ्ने है। अब कुरा बुझ्नुभयो? त्यो तालिम केन्द्रले लगाएको के साथी, शिक्षा तालिम केन्द्रले लगाएको, स्कुलमा गएर यी गर भनेर लगाएको। स्कुलमा गर्छन्, उसैले हेर्छ, उसैले मूल्याङ्कन गर्छ, उसैले अनि पछि सर्टिफाइड गर्छ। त्यसो कुरा त्यसपछि कसले चलायो भन्दा यो तालिम केन्द्रले चलायो, यो भनेर बुझ्नु। यो कुरा अब यसरी चाहिँ भन्दा पनि यो तालिम केन्द्रले मान्छे पठाउँछ होइन, तपाईहरु कति नबुझ्या। तालिम केन्द्रमा गएर लिने हो, फिजिकल लिनु पर्यो भने तालिम केन्द्रमा गएर लिने। तालिम केन्द्रमा हो, तालिम केन्द्रले तोकेको ठाउँ गएर तालिम लिने, फिजिकल लिने हो भने। अनलाइन लिने भने उसले तोकेको समयमा लिनु पर्यो है, त्यसरी बुझ्ने। ल तपाईको स्कुल आएर पढाइदिने होइन, यो विद्यालयमा आधारित तालिमका क्रियाकलाप भने तपाईको स्कुलमा गर्ने, तपाईको स्कुलमा गर्ने हो। ए मेरो भाइ बहिनीहरु, तपाईहरु फेरि बुझ्नु नै या कस्तो होला। तालिम 15 दिनको पहिलो खण्ड फिजिकल हुने भयो। फिजिकल भनेको तालिम केन्द्रले जहाँ तोकेको छ तोकेको ठाउँ गएर तालिम लिन पर्यो, अथवा अनलाइन लिन पर्यो, अथवा अनलाइन लिन पर्यो, यो भनेर बुझ्नु पर्यो है। त्यो लिन पर्यो, अथवा मिश्रित विधिबाट हुने भयो। दोस्रो खण्ड विद्यालयमा आधारित भनेको आफ्नो स्कुलमा गएर गर्ने, खण्डको स्कुलमा होइन, आफ्नो स्कुलमा फर्केर स्कुलमा बसेर गर्ने। स्कुलमा बसेर गर्ने, यी काम लगाएर बुझाउने, अनि यो काम लगाएर बुझाउने, यसको मूल्याङ्कन हुन्छ। मूल्याङ्कनका आधारमा शिक्षा तालिम केन्द्रले प्रमाणपत्र दिन्छ। तपाईले स्कुलमा फर्केर आफ्नै स्कुलमा फर्केर काम गर्ने, 60 दिनभित्र यी काम सकेर यो काम गर्यो है भनेर प्रमाणित गराएर, यो काम गर्यो है भनेर प्रमाणित गराएर तालिम केन्द्रमा लगेर बुझाउने। तालिम केन्द्रले यसको मूल्याङ्कन गर्छ, मूल्याङ्कन गरेर तपाईलाई सर्टिफिकेट दिन्छ, तपाईलाई सर्टिफिकेट दिन्छ। अब कुरा बुझ्नु भयो, यसरी बुझ्नु। अब यो प्रशिक्षक तयारी गर्ने काम सबै, यसका पनि केही नियमहरू छन्। यो प्रशिक्षक अलिकति राम्रो मान्छे चाहिन्छ है, यसरी बुझ्ने यो प्रशिक्षकको कुरा। अब यो विश्वविद्यालय र अन्तर्गतका उच्च शिक्षण संस्थामा पढाउने प्राध्यापकहरू प्रशिक्षकको रूपमा हुँदो रहेछन्, प्रशिक्षकको रूपमा हुँदो रहेछन्। माध्यमिक तहमा कम्तीमा 5 वर्ष काम गरेका शिक्षक हुँदो रहेछन्, कम्तीमा डिग्री पास गरेको मान्छे प्रशिक्षक हुँदो रहेछ, आईसीटी को ज्ञान भएको चाहिने रहेछ, नवीनतम प्रयोग र खोज अनुसन्धानमा संलग्न भएको हुनुपर्ने रहेछ। प्रशिक्षक प्रशिक्षण प्राप्त व्यक्तिहरू मध्येबाट जसले टीओटी लिया छन्, प्रशिक्षक हुनका लागि तालिम लिया छ, त्यो मात्रै प्रशिक्षक हुन सक्दो रहेछ है, यति बुझ्नुस्। अब यो तालिमको लागि सामग्रीको व्यवस्था कसले गर्ने, मैले अघि नै तपाईलाई चर्चा गरिसकेको छु। यो प्रमाणीकरण तालिमको पाठ्यक्रम कसले स्वीकृत गर्छ भन्दा शैक्षिक जनशक्ति विकास परिषद, यो परिषदले स्वीकृत गर्छ। शैक्षिक जनशक्ति विकास परिषदले स्वीकृत गर्छ। मेरो भाइ बहिनीहरु यो लिएपछि टिप्पणी लिन पर्दैन सर भन्नुभएको छ, कति नबुझ्या हो। ए मेरो भाइ बहिनीहरु कति नबुझ्या। टिप्पणी भन्ने भनेकै टिप्पणीका 10 वटा विधि रहेछन्। अहिले टिप्पणी तालिम भन्ने हुँदैन छुट्टै, टिप्पणी भित्र 10 वटा विधि, जुनसुकै पनि टिप्पणी हो, टिप्पणीको भाग हो। एउटा टिप्पणीको छाता भित्र सेवा प्रवेश तालिम पर्दो रहेछ, प्रमाणीकरण तालिम पर्दो रहेछ, अनि त्यसपछि मेन्टरिङ पर्दो रहेछ, कार्यमूलक अनुसन्धान पर्दो रहेछ, पाठ अध्ययन पर्दो रहेछ। यी सबै टिप्पणी भित्र परे।
हाम्रो हाम्रो जनजीवनमा हाम्रो बुझाइमा टिपिडी हो। अहिले टिपिडी भन्दैन, यसलाई प्रमाणीकरण तालिम भन्छ। यो प्रमाणीकरण तालिम भन्न लागेको 2072 देखि हो। 10 वटा लिनुपर्ने सर नभन्नुहोस् न साथीहरु, प्लिज प्लिज त्यसो नभन्नुहोस्। 10 वटा एक्टिभिटीहरु छन्, यो 10 वटा भन्दा अरु पनि हुन सक्छन् पेशागत विकासका। हाम्रो पेशागत विकासको प्रारूपले यो 10 वटा तोकिदिया छ। यसरी बुझ्नु पर्यो। अब कुरा बुझ्नुभयो। टिपिडी भनेको टिचर्स प्रोफेसनल डेभलपमेन्ट। तपाईहरु कसो नबुझेको, मैले यहाँ तपाईहरुलाई यहाँ यो पढाएको थिएँ। यो शिक्षक पेशागत विकास भनेको टिपिडी, शिक्षक पेशागत विकास TACHER टिचर PROFESSIONAL प्रोफेसनल DEVLOPMENT TPD हो। शिक्षक पेशागत विकास टीचर प्रोफेसनल डेभलपमेन्ट हो। शिक्षक पेशागत विकास टीचर प्रोफेसनल डेभलपमेन्ट, यसलाई टिपिडी भन्छ। यो टिपिडी का विधि 10 वटा छन् यहाँ दिएको। अब कुरा बुझियो, यसरी बुझ्ने। अब यो शैक्षिक जनशक्ति विकास परिषद र शैक्षिक जनशक्ति विकास केन्द्रमा के फरक छ सर? अहिले शैक्षिक जनशक्ति विकास केन्द्र भन्ने छैन। शैक्षिक विकास जनशक्ति विकास केन्द्र भन्ने पहिला तालिम तो अफिस थियो, अहिले छैन। तर शैक्षिक जनशक्ति विकास परिषद भन्ने छ। त्यो परिषद भनेको शिक्षक कर्मचारी, जुन शिक्षा सेवाका कर्मचारीको पेशागत विकास सम्बन्धी नीति बनाउने। तपाईं पेशागत विकास सम्बन्धी नीति बनाउने, त्यो नीति बनाउने, त्यो पेशागत विकासका व्यवस्थाहरू गर्ने, क्षमता विकासका लागि नीतिगत व्यवस्था गर्ने, त्यो अड्डा हो। यस्तो निकाय अड्डा होइन, त्यो पढियो एउटा बढी शिक्षा मन्त्रीको अध्यक्षतामा शैक्षिक जनशक्ति विकास परिषद रहन्छ है। अब यो तालिमका लागि सामग्री पाठ्यक्रम स्वीकृत गर्ने काम शैक्षिक जनशक्ति विकास परिषदले गर्दो रहेछ। यो तालिम कसले चलाउँछ? तालिम चलाउने काम कसले गर्छ? यो तालिम सञ्चालन गर्ने काम शिक्षा तालिम केन्द्रले गर्छ। यो शिक्षा तालिम केन्द्रले मात्रै चलाउने तालिम अरूले चलाउन पाउँदैनन्। यो अरूले चलाउन मिल्दैन यो प्रमाणीकरण तालिम। अब तपाईले अर्को कुरा बुझ्नुहोस्, जो तालिम केन्द्रले शिक्षा तालिम केन्द्र छन् तालिम चलाउनेले, त्यो केन्द्रले बनाएको जुन तालिम पाठ्यक्रम छ, त्यो केन्द्रले बनाएको तालिम पाठ्यक्रममा 20% सम्म विषयवस्तु अनुकूलन गरी सञ्चालन गर्न सक्नुहुन्छ। त्यो स्थानीय आवश्यकतालाई समेट्ने गरेर स्वीकृत तालिम पाठ्यक्रममा 20% सम्म विषयवस्तु अनुकूलन गरी सञ्चालन गर्न सक्छ, अनुकूलन गरी सञ्चालन गर्न सक्छ। त्यो शिक्षा तालिम केन्द्रले प्रमाणीकरण शिक्षा तालिम सञ्चालन गर्दा स्थानीय आवश्यकतालाई समेट्ने गरी तालिम पाठ्यक्रममा 20% सम्म विषयवस्तु अनुकूलन गर्न सक्दो रहेछ। यो भनेको बुझ्नुभयो? यो भनेको बुझ्नुभयो है? भनेको अर्थ केन्द्रले बनाएको पाठ्यक्रममा 20% सम्म टिचरले जे माग्छन् त्यहाँको आवश्यकता के छ, त्यो आवश्यकतालाई हेरेर थपथाप गर्न सक्छ, भनेको मिलाउन सक्छ, भनेको केही हटाउने 20% विषयवस्तु एडजस्ट गर्न सक्छ भनेको है। 20% सम्म स्थानीय आवश्यकताका विषय हुन्छ भनेर बुझ्नु। अब कुरा बुझ्नुहोस्। अब यो तालिम अनिवार्य हो कि होइन भन्नुभएको छ। यो तालिम अनिवार्य हो कि होइन भन्दा तपाईलाई बढुवा हुनका लागि यही तालिम चाहिन्छ, प्रमाणीकरण तालिम चाहिन्छ बढुवा हुनका लागि। अरु तालिम त चाहिँदैन। तपाईलाई कार्यमूलक अनुसन्धान र प्रमाणीकरण तालिम तपाई बढुवा हुन चाहिन्छ। यो तालिम लिनुभयो भने 3 अंक पाउनुहुन्छ, अडिने ल्याउनु भयो भने। कार्यमूलक अनुसन्धान गर्नु भने हरेक वर्ष 1 अंकका दरले 5 अंक पाउनुहुन्छ।
त्यो भएर लिन पर्ने कि नपर्ने, लिँदै नलिए त केही भयो। तर खटाएको तालिममा नगएमा त्यो शिक्षकलाई 2 वर्षसम्म बढुवा रोक्का, 5 वर्षसम्म 5 वटासम्म तलब वृद्धि रोक्का गर्न सक्ने त्यो खालको व्यवस्था शिक्षा नियोलीमा छ। यद्यपि त्यो एक्सनमा छैन, त्यो छुट्टै कुरा। यसरी बुझ्नु। अब यो तालिमको मूल्याङ्कन कसरी गरिन्छ त्यो पनि हेर्नुहोस्। यो तालिमको मूल्याङ्कन, तालिममा त 2टा खण्ड भए, अहिले 2टा चरण भएन, 2टा खण्ड भए। पहिलो खण्ड तालिमको रूपमा हुने भयो। पहिलो खण्ड 50 अङ्क रहेछ र दोस्रो खण्ड 50 अङ्क रहेछ। पहिलो खण्ड 50 अङ्क, दोस्रो खण्ड 50 अङ्क रहेछ। पहिलो खण्ड तालिमको रूपमा हुने भयो। त्यो तालिमको रूपमा हुने भएको हुनाले त्यसमा सहभागिताका लागि 15 अङ्क दिने। तपाईँ तालिम कार्यक्रममा सहभागिता जनाउनु भयो, त्यसको लागि 15 अङ्क दिने। लिखित परीक्षा हुन्छ अन्तिम दिन, अन्तिम दिन लिखित परीक्षा हुन्छ। त्यो लिखित परीक्षालाई 30 अङ्क दिने। लिखित परीक्षालाई कति अङ्क दिने? त्यो लिखित परीक्षालाई 30 अङ्क दिने। लिखित परीक्षालाई 30 अङ्क दिने। अनि त्यो विद्यालयमा गएर जुन काम गर्ने, त्यो विद्यालयमा अभ्यास कार्य गर्नुपर्छ, जुन 60 दिनभित्र गर्नुपर्छ, त्यो अभ्यास कार्यका लागि कार्ययोजना बनायो भने त्यो कार्ययोजना बनाएर पेश गरेकालाई 5 अङ्क दिने। यसरी चाहिँ 50 अङ्क पहिलो खण्डलाई हुँदो रहेछ। पहिलो खण्डलाई 3टा आधारमा मूल्याङ्कन हुँदो रहेछ। सहभागितालाई 15 अङ्क, लिखित परीक्षालाई 30 अङ्क र विद्यालयमा आधारित क्रियाकलाप सञ्चालन गर्न कार्ययोजना बनाए बापत 5 अङ्क। यो गरेर 50 अङ्क हुँदो रहेछ भने बुझ्नु पर्यो है। अब फेरि प्रमाणीकरण तालिम कहिले पाइन्छ भन्नुभएको छ। अब नियमले के भन्यो? तपाईँ थाहै भएको मितिले 5 वर्षभित्र, सेवा प्रवेश गरेको मितिले तपाईँलाई 5 वर्षभित्र प्रमाणीकरण तालिम दिने भनेको छ। भनेको छ त्यो सहभागिताको 15 अङ्क मध्ये तपाईँको उपस्थितिका लागि 3 अङ्क दिने। उपस्थितिका लागि 3 अङ्क दिने। उपस्थितिका लागि कति? उपस्थितिका लागि 3 अङ्क दिने। उपस्थितिका लागि के 3 अङ्क दिने। उपस्थितिका लागि 3 अङ्क दिने। छलफल तथा प्रस्तुतिकरणका लागि 6 अङ्क दिने। आचार संहिताको पालना गरे बापत 3 अङ्क दिने। तालिम प्रतिको प्रतिबद्धता बापत 3 अङ्क दिने है। उपस्थितिलाई 3, छलफल प्रस्तुतिकरणलाई 6, आचार संहितालाई 3, तालिम प्रतिको प्रतिबद्धतालाई 3 गरेर 15 अङ्क पुर्याउनु छ। अब यति धेरै भित्र जानु परेन। पहिलो खण्डको 50 अङ्क मध्ये सहभागितालाई 15, लिखित परीक्षा 30 र कार्ययोजना निर्माणलाई 5 अङ्क भन्ने। अब दोस्रो खण्ड भयो। दोस्रो खण्ड भनेको अघि नै हामीले हेरिसकेका थियौँ। 7 वटा एक्टिभिटी गर्नुपर्ने रहेछ। त्यो 7 वटा एक्टिभिटीलाई त्यो 15 दिनमा विभाजन गरिहाल्छ। 15 दिन बराबरको मान्यता। यो 60 दिनभित्र सकेर बुझाउनु पर्ने रहेछ। त्यसैले तपाईँले यो तोकिएका काम सक्नुभयो, 21 अङ्क पाइयो। तोकिएको काम सक्ने बित्तिकै 21 अङ्क पाइयो। तपाईँले रिपोर्ट लेख्नुभयो, त्यो रिपोर्टको मूल्याङ्कन गरेर 21 अङ्क दियो। अनि तपाईँले आफूले गरेको रिपोर्टको प्रस्तुतिकरण गर्नुभयो, त्यसलाई 8 अङ्क। 21, 21, 8 गरेर 50 अङ्क दिने भन्छ दोस्रो खण्ड। यसरी बुझ्नु। अब प्रश्न कस्तो आउँछ यसबाट? जस्तो पनि आउँछ। प्रश्न कस्तो आउँछ? जस्तो नै आउँछ। जस्तो भनेर शिक्षक पेशागत विकास प्रारूप 2080 अनुसार प्रमाणीकरण तालिमको कुल समयावधि कति हुन्छ? 30 दिन भन्नु। प्रमाणीकरण तालिमलाई कसरी विभाजन गरिएको छ? 15-15 दिनका 2 चरण, 15-15 दिनका 2 खण्ड, 10-10 दिनका 3 चरण अथवा 10-10 दिनका 3 खण्ड भन्दै। त्यो भन्यो भने 15-15 दिनका 2 खण्ड। प्रमाणीकरण शिक्षक तालिममा प्रत्येक खण्डको अवधि कति हुन्छ? प्रत्येक खण्डको अवधि त्यो 15 दिन हुन्छ भनेर बुझ्नु पर्यो। प्रमाणीकरण शिक्षक तालिममा प्रत्येक खण्डको अवधि कति हुन्छ? त्यो 15 दिन हुन्छ भनेर बुझ्नु पर्यो। प्रत्येक खण्डको अवधि कति हुन्छ?
त्यो 15 दिन हुन्छ भनेर बुझ्नु पर्यो। यसको पाठ्यक्रम कसले स्वीकृत गर्छ भने यो तालिम कसले चलाउँछ भन्ला। अब शिक्षण पेसामा प्रवेश गरेको कति वर्षभित्र प्रमाणीकरण तालिम लिनुपर्छ भन्दा 5 वर्षभित्र भन्ला। अप्रमाणीकरण तालिममा पहिलो खण्ड बापत कति अङ्क दिइन्छ? 50 अङ्क। लिखित परीक्षा बापत कति अङ्क दिइन्छ? 30 अङ्क। सहभागिता बापत कति अङ्क दिइन्छ? 15 अङ्क। दोस्रो खण्डमा कार्य सम्पादन बापत कति अङ्क? 21 अङ्क। प्रतिवेदन बापत कति अङ्क? 21 अङ्क। र त्यसको प्रस्तुतिकरण बापत कति अङ्क भन्यो भने 8 अङ्क। यी जम्मै क्वेसन भयो। पढायो दक्षिणा हरायो। फेरि सोध्न लाग्यो मेरा भाइ बहिनीहरूले यो तालिम कसले दिन्छ? ध्यान कता जान्छ हो मेरो भाइ बहिनीहरू? त्यो प्रमाणीकरण तालिम कसले दिने अरे? ल भन्नुहोस् त, कसले दिने अरे साथीहरू? मेरो भाइ बहिनीहरू यो प्रमाणीकरण तालिम कसले दिने अरे? कसले दिने अरे? शिक्षा तालिम केन्द्रले। शिक्षा तालिम केन्द्रले हो। यो तालिम सञ्चालन गर्ने जिम्मेवारी शिक्षा तालिम केन्द्रको, अरूको होइन। सहभागीको छनौट मात्र स्थानीय तहले गर्छ। यो तालिम सञ्चालन गर्ने काम शिक्षा तालिम केन्द्रले गर्छ। यो तालिमको पाठ्यक्रम स्वीकृत गर्ने काम शैक्षिक जनशक्ति विकास केन्द्रले गर्छ। स्वीकृत पाठ्यक्रममा 20% विषयवस्तु स्थानीय शिक्षा तालिम केन्द्रले अनुकूलन गरेर समावेश गर्छ। यसरी राष्ट्रिय शिक्षा तालिम होइन, शिक्षा तालिम केन्द्रले गर्छ। शिक्षा तालिम केन्द्र। यो अघि नै मूल्याङ्कन भइसक्यो, यसको छलफल भइसक्यो, अघि यो छलफल भइसक्यो। यसरी बुझ्नु। अब यो चाहिए, यो सबै कतिवटा प्रश्नहरू सोध्छन् भन्ने यो त्यति धेरै डिटेल चाहिए है। अब यो जुन विद्यालयमा गरेका काम छन् नि साथी हो, यो विद्यालयमा सम्पादन गरेका शिक्षकले सम्पादन गरेका कार्यहरूको प्रतिवेदन सम्बन्धित विद्यालयका प्रधानाध्यापकबाट र यो प्रधानाध्यापकले सम्पादन गरेका कार्यहरूको प्रतिवेदन स्थानीय तहको शिक्षा शाखा वा शाखाले तोकेको विज्ञबाट प्रमाणित गरेको हुन्छ। शिक्षकले सम्पादन गरेका कार्यहरूको प्रतिवेदन प्रहले सम्पादन गरेका कार्यहरूको प्रतिवेदन स्थानीय तहको शिक्षा शाखाबाट वा शाखाले तोकेको विज्ञबाट प्रमाणित गरेको हुनुपर्नेछ। शिक्षकले सम्पादन गरेका कार्यहरूको प्रतिवेदन प्रहबाट, प्रहले सम्पादन गरेका कार्यहरूको प्रतिवेदन शिक्षा शाखा वा शाखाले तोकेको विज्ञबाट प्रमाणित गर्नुपर्नेछ। प्रमाणित गर्नुपर्नेछ भने बुझ्नुहोस् है। शिक्षकले सम्पादन गरेका कार्यहरूको प्रतिवेदन सम्बन्धित विद्यालयका प्रधानाध्यापकबाट, प्रधानाध्यापकले सम्पादन गरेका कार्यहरूको प्रतिवेदन स्थानीय तहको शिक्षा शाखा वा शाखाले तोकेको विज्ञबाट प्रमाणित गर्नुपर्नेछ। विज्ञबाट प्रमाणित गर्नुपर्छ भने बुझ्नु पर्यो। कति बुझ्नुहोस्, प्रबाट प्रमाणित गर्ने रहेछ भने बुझ्नु। अब यो तालिमको सर्टिफिकेट हुन्छ साथी हो, नम्बर हुन्छ। तालिमको सर्टिफाइड अङ्क हुन्छ। अघि 50-50 गरेर 100 पूर्णाङ्कमा यसको मूल्याङ्कन हुने रहेछ। अब यसको श्रेणी विभाजन कसरी हुँदो रहेछ भन्नुहुन्छ भने तपाईले यदि दुईटामा दुवै चरणमा तपाईले 50% अङ्क ल्याएकै हुनुपर्छ। दुवै चरणमा गरेर यदि तपाईले 90 वा सोभन्दा माथि अङ्क ल्याउनु भयो भने त्यसलाई विशिष्ट सहितको प्रथम श्रेणी भन्ने। 90 अङ्क र सोभन्दा माथि हासिल गर्नुभयो त्यसलाई विशिष्ट सहित प्रथम श्रेणी भन्ने। 80 देखि 90 अङ्क भन्दा कम त्यसलाई प्रथम श्रेणी भन्ने। 67 देखि 80 अङ्कसम्म भयो त्यसलाई द्वितीय श्रेणी भन्ने। 50 देखि 65 अङ्क भन्दा कम भयो त्यसलाई तृतीय श्रेणी भन्ने। र 50 अङ्क भन्दा कम भयो भने त्यसलाई अनुत्तीर्ण भन्ने। त्यसलाई अनुत्तीर्ण भन्ने। 90 र सोभन्दा माथि ल्यायो भने विशिष्ट सहित प्रथम। 80 देखि 90 भयो प्रथम श्रेणी। 65 देखि 80 द्वितीय श्रेणी। 50 देखि 65 सम्म तृतीय श्रेणी। र 50 भन्दा कम ल्यायो भने फेल भयो। हरेक खण्डमा तपाईले 50% अङ्क ल्याउनै पर्छ भने बुझ्नु पर्यो। यसरी यो तालिम सङ्घ संस्था र शिक्षा तालिम केन्द्रसँग चलाउन सक्छ सर? सक्दैन, सक्दैन। यसरी त्यो शिक्षा तालिम केन्द्र भनेको प्रदेशमा छ।
शिक्षा तालिम केन्द्र भनेको प्रदेशको यसरी फेल भए के हुन्छ, परीक्षा फेल भए के हुन्छ साथी? के हुन्छ परीक्षा फेल भयो भन्नु त? है परीक्षा फेल भएपछि के हुन्छ? के हुन्छ साथी? यसरी भन्नु, यसरी श्रेणी विभाजनका कुराहरू यसरी गर्ने। अब अर्को एक्टिभिटी जानु शिक्षक मेन्टरिङ। तपाईँ प्रमाणीकरण तालिममा त्यति कुरा बुझ्नुहोस्। त्यो शिक्षक मेन्टरिङ भनेको के? पहिला मेन्टरको मेन्टरिङको कुरा बुझ्नुहोस्। अब एकदमै एकछिन ध्यान दिनु तपाईले। शिक्षक मेन्टरिङ भनेको के? त्यसलाई मेन्टरिङलाई यसरी बुझ्नुहोस्। मेन्टरिङमा मेन्टर र मेन्ट्री हुन्छ। नवनियुक्त शिक्षकलाई शिक्षक मेन्टरिङ दिइन्छ। नवनियुक्त शिक्षकलाई सेवा प्रवेश तालिमपछि त्यो शिक्षक मेन्टरिङ दिने व्यवस्था छ। शिक्षक मेन्टरिङ भनेको विज्ञ शिक्षकले, अनुभवी शिक्षकले, अनुभवी शिक्षक जो शिक्षक पेशामा लामो समय रहेको छ, जो अलिकति विज्ञता राख्छ, उसले नवनियुक्त शिक्षकहरूलाई उसको प्रत्यक्ष मार्गदर्शनमा रहेर त्यो विषय सम्बद्ध आधारभूत शैक्षणिक सिपहरू विकासका लागि त्यो मेन्टरिङ सहायता प्रदान गर्नुहुन्छ। त्यो मेन्टरिङ सहायता प्रदान गरिन्छ भनेर त्यसैले शिक्षकहरू बीचको पेशागत सम्बन्ध, सहकार्य र साझेदारीका रूपमा शिक्षक मेन्टरिङलाई लिँदछ। शिक्षकहरू बीचको पेशागत सम्बन्ध, सहकार्य र साझेदारीका रूपमा शिक्षक मेन्टरिङलाई लिँदछ। शिक्षकहरू बीचको के? पेशागत सम्बन्ध, सहकार्य र साझेदारीका रूपमा शिक्षक मेन्टरिङलाई लिँदछ। शिक्षकहरू बीचको के? पेशागत सम्बन्ध, सहकार्य र साझेदारीका रूपमा, त्यो साझेदारीका रूपमा शिक्षक मेन्टरिङलाई लिनुहुन्छ। भनेपछि शिक्षकहरू बीचको के? पेशागत सम्बन्ध, सहकार्य र साझेदारी, त्यो साझेदारीका रूपमा शिक्षक मेन्टरिङलाई लिँदछ। शिक्षक मेन्टरिङलाई लिँदछ। शिक्षकहरू बीचको पेशागत सम्बन्ध, सहकार्य र साझेदारीका रूपमा, भनेपछि यो शिक्षकहरू बीचको साझेदारी हो, पेशागत सम्बन्ध हो, सहकार्य, अनुभवीले नयाँ। जस्तो एउटा इक्जाम्पल कस्तो हो भने यो कार्यथलोमा आधारित अभ्यास जस्तो भयो क्या साथी। वास्तवमा अरू तालिमभन्दा मेन्टरिङ राम्रो हुन्छ। तपाईँहरू प्रास हुनुभयो, शिक्षा अधिकृत हुनुभयो भने मेरो प्रत्यक्ष निगरानीमा रहेर, मेरो अफिसमा पर्नुभयो, मेरो प्रत्यक्ष निगरानीमा रहेर तपाईँले काम गर्ने हो भने वास्तविक तालिमभन्दा त्यो बढी राम्रो हुन्छ। किन भन्दा तपाईँले सिक्नुहुन्छ, तपाईँलाई कहाँ कहाँ अप्ठ्यारो पर्छ त्यहाँ प्रत्यक्ष गाइड हुन्छ। त्यो प्रत्यक्ष गाइड भएर तपाईँले सिक्न पाउँदा तपाईँले व्यवहारिक कुराहरू छिटो सिक्नुहुन्छ। त्यो भने स्कुलमा अनुभवी सरहरू हुनुहुन्छ, विज्ञ सरहरू हुनुहुन्छ। नयाँ नियुक्त भएको शिक्षकलाई कक्षा कोठा व्यवस्थापन कसरी गर्ने, विद्यार्थीसँग कसरी डिल गर्ने, प्रगति विवरण कसरी बनाउने, शैक्षिक सामग्रीको प्रयोग र त्यसलाई उपयोग कसरी गर्ने, के अरे अभिभावकसँग कसरी कन्सल्ट गर्ने, सिकाइका लागि मूल्याङ्कन र त्यसको अभिलेख कसरी गर्ने, यस्ता विषयहरूमा उसलाई अलिकति कन्फ्युज हुन सक्छ। त्यो कन्फ्युजलाई हटाउनका लागि, त्यस्ता शैक्षणिक आधारभूत शैक्षणिक सिपहरू विकास गर्नका लागि यो मेन्टरिङको व्यवस्था गरिएको छ। त्यो नवनियुक्त शिक्षकहरूलाई सेवा प्रवेश तालिम लिइसकेपछि अनुभवी र विषय क्षेत्रमा विज्ञ मेन्टरको मार्गनिर्देशनमा रहेर यो विषय सम्बन्ध शैक्षणिक सिपहरूको विकास गरिदिन्छ। यसरी बुझ्नुहोस् मेन्टरिङ। यसरी बुझ्नु पर्यो। कति वर्षको अनुभवी शिक्षकले गर्न सक्छ? अब कति वर्ष भनेर त तोकेको छैन साथी, तर विज्ञ छ है। अब यो तालिम प्राप्त अनुभवी विज्ञ मेन्टरबाट सहकार्यात्मक र सहयोगात्मक शैली, उसले सहकार्य गर्दो रहेछ, सहयोग गर्दो रहेछ, सहकार्य र सहयोग गर्दो रहेछ। अब यो शिक्षक मेन्टरिङको अवधि कति समयको हुन्छ भन्यो भने 6 महिनाको अवधि हुन्छ। 6 महिनामा 22 हप्ता चाहिँ दिइन्छ। 6 महिनाको अवधि हुन्छ। 6 महिना सपोर्ट गरिन्छ। शिक्षक मेन्टरिङको अवधि 6 महिना हुन्छ। 6 महिना भनेको उसले जतिखेर नि हेर्न परेन साथी, अप्ठ्यारो पर्दा हेर्ने, कक्षा अवलोकन गर्ने, अब उसलाई सपोर्ट गर्ने, यस्ता उसँग सँगै बसेर प्लानिङहरू बनाउने भनेर बुझ्नु। यसरी बुझ्नु।
अब यो शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधिका आधारमा स्थानीय तहले शिक्षक मेन्टरको छनौट र परिचालन गर्छ। स्थानीय तहले त्यो मेन्टरलाई छनौट गर्ने, त्यसको परिचालन गर्ने काम गर्छ। शिक्षा तालिम केन्द्रले तालिम दिन्छ, ती मेन्टरहरूका लागि तालिम दिने काम तालिम केन्द्रले गर्छ। शिक्षक मेन्टरिङ सम्बन्धी कार्यविधि मन्त्रालयले जारी गर्छ। शिक्षक मेन्टरिङ सम्बन्धी के कार्यविधि, शिक्षक मेन्टरिङ सम्बन्धी कार्यविधि कसले बनाउँछ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले। अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो शिक्षक मेन्टरिङ सम्बन्धी कार्यविधि जारी गरेको छ। अरू डिटेल कुरा त्यो कार्यविधिमा छ। उही स्कुलको मेन्टर हुँदैन साथी, हुन पनि सक्छ नहुन पनि सक्छ। उही स्कुलको मेन्टर हुन पनि सक्छ नहुन पनि सक्छ है। अब एक दिन चलेको स्कुल छ, के को मेन्टर पाउने थिए? अब त्यो मावि निमावि पढाएको चाहियो, मावि निमाविको शिक्षक त चाहियो साथी, उयो त भएको मेन्टर भनेको पालिकाभित्रबाट खोज्ने हो कि, यसरी बुझ्ने, यसरी बुझ्नु पर्यो। अब शिक्षक मेन्टरिङ सम्बन्धी कार्यविधि कहिले स्वीकृत भएको छ त भन्यो भने 2080 असोज भएको। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो शिक्षक मेन्टरिङ सम्बन्धी कार्यविधि स्वीकृत गरेको छ 2080 असोज भएको। 2080 6/12 त्यो शिक्षक मेन्टरिङ सम्बन्धी कार्यविधि स्वीकृत गरेको छ। शिक्षक मेन्टरिङ सम्बन्धी कार्यविधि स्वीकृत गरेको छ। यो शिक्षक मेन्टरिङ भन्ने कुरा नवप्रवेशी शिक्षकलाई गर्ने कुरा छ भनेर बुझ्नु पर्यो। शिक्षण पेशामा नवप्रवेशी शिक्षकहरूलाई त्यो नवप्रवेशी शिक्षकहरूलाई विषय सम्बद्ध आधारभूत शैक्षणिक सिपहरू हासिल गराए कक्षा कोठाको शिक्षण सिकाइलाई प्रभावकारी बनाउन यो मेन्टरिङ ल्याएको छ। नयाँ नअनुमा लिउन्, अनुमा लिएको कारणले डिस्टर्ब नहोस्, उसलाई सहज होस्, उसमा शैक्षणिक सिपहरू हासिल हुन् र त्यो शिक्षण सिकाइलाई प्रभावकारी बनाउन सकियोस् भनेर यो मेन्टरिङको कार्यविधि ल्याएको छ। अब शिक्षक मेन्टरिङ भनेको दक्ष र अनुभवी मेन्टर शिक्षकले निश्चित समयावधिमा नवप्रवेशी शिक्षकलाई कक्षा कोठामा आधारित पेशागत सहायता प्रदान गर्ने प्रक्रिया छ। यो क्लासरुम बेस्ड हुन्छ। मेन्टर भनेको नवप्रवेशी शिक्षकलाई पेशागत सहायता प्रदान गर्ने तालिम प्राप्त दक्ष र अनुभवी शिक्षक हुनुहुन्छ। नवप्रवेशी शिक्षक भनेको एक शैक्षिक सत्रभन्दा कम अध्यापन अनुमति पत्र पाए। नवप्रवेशी शिक्षक भनेर कस्तोलाई परिभाषा गरिएको छ? जसको शिक्षण अनुभव एक शैक्षिक सत्रभन्दा कम छ त्यसलाई नवप्रवेशी भन्नुहुन्छ। 1 वर्षभन्दा कम शिक्षण अनुभव भएकालाई यो मेन्टर दिनुहुन्छ। अब यसको उद्देश्य के हुँदो रहेछ भन्नुहुन्छ भने उद्देश्य बुझिहाल्नुभयो। नवप्रवेशी अथवा शिक्षण अनुभव कम भएका शिक्षकहरूलाई आधारभूत शैक्षणिक सिपहरूमा दक्षता हासिल गराउने त्यो भनेको रहेछ। विद्यालयमा आधारित शिक्षक पेशागत विकास सहायता उपलब्ध गराउने, शिक्षकको निरन्तर पेशागत विकासका माध्यमबाट कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउने, यो कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउने कुरा हो। र विद्यालयमा सिकाइ संस्कृतिको विकासमा सहयोग पुर्याउने, यी 4वटा उद्देश्य ल्याएको छ। एउटा उद्देश्य के रहेछ? नवप्रवेशी अथवा शिक्षण अनुभव कम भएका शिक्षकलाई आधारभूत शैक्षणिक सिपमा दक्षताको हासिल गराउने एउटा त्यो रहेछ। अर्को विद्यालयमा आधारित शिक्षक पेशागत विकास सहायता उपलब्ध गराउने कुराहरू छ। अर्को कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउने कुराहरू छ। अर्को विद्यालयमा सिकाइ संस्कृतिको विकास गर्ने भनेपछि नयाँ शिक्षकलाई आधारभूत शैक्षणिक सिप विकास गर्ने, विद्यालयमा आधारित पेशागत विकास सहायता उपलब्ध गराउने, कक्षा कोठाको शिक्षण सिकाइमा सुधार ल्याउने र विद्यालयमा सिकाइ संस्कृति। यो कस्तो हुन्छ भने तपाईँ हामी आफूले नजानेको साथीसँग सोध्ने होइन, आफूले अरूलाई सिकाइदिने कल्चर पनि छैन, अरूसँग सिक्ने कल्चर पनि छैन। त्यो तपाईँ हाम्रो यो ठुलो समस्या छ हो। त्यो भएर विद्यालयमा सिकाइ कल्चरको विकास गर्न सहयोग गराउने यो मेन्टरिङको उद्देश्य हो। अब यसको अवधि अघि हामीले 6 महिना भन्यौँ। त्यो 22 हप्ताको अवधिमा यो मेन्टरिङले के भन्छ? 22 हप्ताको अवधिमा 35 घण्टाको सक्रिय सहयोग। 22 हप्तामा 35 घण्टा उसले सक्रिय सहयोग गरे हुन्छ। मेन्टरले 35 घण्टा चाहिँ सपोर्ट गरे हुन्छ।
क्लास अब्जर्भेसन गर्ने, उसँग छलफल गर्ने, सँगै बसेर योजना बनाउने, सँगै बसेर शैक्षिक सामग्री बनाउने, त्यो हिसाबले उसले 35 घण्टाको सपोर्ट गरे हुन्छ। यसलाई हामी मेन्टरिङ भन्छौँ भनेर बुझ्ने। अब यसका क्रियाकलापहरू यी छन्, यी सबै जान्न परेन साथी हो। यो हाम्रो पेशागत विकासको प्रारूपमा छैन, तर मैले तपाईँलाई फेरि यो के अरे 35 घण्टा के हुन्छ भनेर तपाईँलाई बुझाउन खोजेको। सुरुवात बैठक गर्ने, अभिमुखीकरण र कार्ययोजना निर्माणलाई 4 घण्टाको सपोर्ट, कक्षा अवलोकन पृष्ठपोषणलाई 16.5 घण्टा, मूल्याङ्कन अघि र पछि पूर्ण रूपमा कक्षा कोठा सम्बन्धी मुख्य सक्षमताको बारेमा छलफल र अनुभव आदान प्रदान, यसमा 3 घण्टा, शिक्षक मेन्टरको सहयोगमा नवप्रवेशी शिक्षकहरूको सिकाइ सञ्जाल बनाउने, बैठक चलाउने, कार्यशाला चल्ने, यसको लागि 7.5 घण्टा र समापन कार्यक्रम, अनुभव आदान प्रदान र प्रमाणपत्र वितरण 4 घण्टा गरेर यसरी चाहिँ 35 घण्टाको समयले छुट्याइदिएछ। यो शिक्षक मेन्टरिङ सम्बन्धी कार्यविधिले यसरी 35 घण्टाको अवधि छुट्याइदिएको छ भनेर बुझ्नु पर्यो है। अब यस्तो भएका साथीहरू लिन पर्छ पर्दैन त्यो कुरा छोडिदिनु। तपाईँ अब एक हिसाबले नियमले तपाईँ चाहिँ पुरानो जागिर जोडाएर आएको नवप्रवेशी हुन मिल्छ मिल्दैन त्यति कुरा भयो। ल यसरी बुझ्नु, अझै 35 घण्टाको समयावधि हुँदो रहेछ, 35 घण्टाको समयावधि यसरी बुझ्ने। अब मेन्टरको योग्यता कति हुन्छ भन्दा कम्तीमा डिग्री, माविका लागि डिग्री पास, अरू तहका लागि स्नातक पास भएको हुनुपर्ने छ, कम्तीमा 7 वर्षको शिक्षण अनुभव भएको हुनुपर्नेछ। तपाईँ मेन्टर हुन कम्तीमा पनि 7 वर्षको शिक्षण अनुभव भएको हुनुपर्छ, कम्तीमा 7 वर्षको शिक्षण अनुभव भएको हुनुपर्छ, सिकाइ उपलब्धि राम्रो भएको हुनुपर्छ भनेर बुझ्नु है। 7 वर्षको शिक्षण अनुभव भएको हुनुपर्नेछ, माविका हकमा डिग्री पास, अरू तहको हकमा स्नातक पास गरेको हुनुपर्नेछ भनेर बुझ्नुहोस्। यति भएपछि अब यो नवप्रवेशी शिक्षकको सक्षमता प्रारूपको कुराहरू छ, यो चाहिँ यतातिर जान पर्दैन। अब यो कस्टमाइज तालिमबाट भोलि पढ्ने, यहाँ भोलि पढ्ने कसले छनौट गर्छ भन्यो भने फेरि बुझ्नुहोस्, कसले छनौट गर्छ अघि नै मैले भने स्थानीय तहले छनौट गर्छ। शिक्षक मेन्टर छनौट गर्ने, त्योसँग सम्बन्धित आवश्यक व्यवस्थापन गर्ने त्यो काम स्थानीय तहले गर्छ, गाउँ वा नगरपालिकाले गर्छ भनेर बुझ्नु पर्यो। ल हस्, थ्याङ्क यू साथी हो, हेभ अ गुड डे। हेभ अ गुड डे। यो अरू बाँकी पढेर आइदिनु होला है। हस्, थ्याङ्क यू।